हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी कम्युनिकेबल र नन कम्युनिकेबल डिजिजेसको बारेमा पढ्न गइरहेका छौँ है। र हामीले अगाडिको भिडियोमा पनि पढिहाल्यौँ डिजिजेसको बारेमा के हो रोगहरू भन्ने कुराहरू थोरै हामी डिस्कस गरिसकेका छौँ प्रिभियस भिडियोमा। त्यही पनि अब चाहिँ हामी कस्तो खालको डिजिजेसहरू कम्युनिकेबल कस्तो चाहिँ नन कम्युनिकेबल भन्ने टाइपको कुराहरू पढ्छौँ। र त्योभन्दा अगाडि पनि हामी डिजिजेसको थोरै इन्ट्रोडक्सन पढ्दै जान्छौँ है। डिजिजेस रिफर्स टु डिएरेन्जमेन्ट अफ हेल्थ अर एनी बडिज डिसअर्डर भनेर हामीले बुझिहाल्दा छौँ है अगाडिकै कुराबाट। डिजिज रोगले केलाई रिफर गर्छ भन्दाखेरि हाम्रो हेल्थको रिएरेन्जमेन्ट हुनु अथवा बडीमा डिसअर्डर आउनु। यसको मतलब के हो? एउटा एबनर्मल कन्डिसन आउनु कुनै पनि पार्टमा अर्ग्यानमा अथवा सिस्टममा अर्गानिजमको है। र त्यसले चाहिँ त्यसको रिजल्टमा त भेरियस केसेसहरू हुनु जस्तो कि इन्फेक्सनको इन्फ्लामिनेसनको जस्तो असर हुनुलाई नै हामी डिजिज भन्दछौँ। र इन्भाइरोमेन्टल फ्याक्टर र जेनेटिक डिफेक्ट र सँगसँगै क्यारेक्टराइज आइडेन्टिफिएबल ग्रुप अफ साइन सिम्टम्स र यो चाहिँ अथवा दुइटै पनि हुनसक्छ। यस्तोले चाहिँ हामीलाई डिजिजेसहरू लगाएको हुनसक्छ है त। र डिजिजेस चाहिँ ट्रान्समिट पनि हुन्छ एउटा पर्सनबाट अर्को पर्सनमा, जसलाई हामी इन्फेक्टिसियस डिजिजेस भन्छौँ भने। र कम्युनिकेबल डिजिजेस चाहिँ एकदमै ग्रेट लस गर्छ हाम्रो ह्युमन लाइफमा। इन पास्ट एजहरूमा नै हामीले हेरिसक्यौँ र अहिलेको प्रेजेन्ट एजमा हामीले लेटेस्ट सुनेको भनेको एउटा धेरै खालको रोग लगाएर कोरोना भाइरसबाट पनि एउटा कम्युनिकेबल भाइरसको कम्युनिकेबल भएर एकअर्कामा सर्ने फैलिने भएर त्यसले पनि धेरै रोग निम्ताउन त धेरै मान्छेलाई चाहिँ मारि नै हाल्यो। त्यो कुरा हामीलाई थाहा नै छ है। र अब हामी चाहिँ कुरा गरौँ टर्मिनोलोजी युज टर्म्सहरू चाहिँ के युज गर्छौँ हेल्थलाई लिएर भन्ने कुराहरू पढौँ है। टर्मिनोलोजी युज्ड इन हेल्थ के टर्महरू युज गरिन्छ भन्ने कुरा आउँछ है। यो चाहिँ भेरियस टर्म्सहरू छ। फर्स्टमा कुरा गरौँ हेल्थको बारेमा। अकर्डिङ टु डब्लुएचओलाई हेल्थलाई कसरी डिफाइन गरिएको छ भन्दाखेरि यो चाहिँ एउटा स्टेट अफ कम्प्लिट फिजिकल मेन्टल र सोसल वेलबिङ हो र नट मेयरली एन एब्सेन्स अफ डिजिजेस अर एनी इन्फिनिटी। भन्नु मतलब विकनेससम्म पनि हुनु हुँदैन है। डब्लुएचओले भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ फिजिकल्ली मेन्टल्ली र सँगसँगै सोसियली वेलबिङ हुनुपर्छ र हामीसँग चाहिँ कुनै पनि रोग लागेको हुनु हुँदैन, कुनै पनि विकनेस चाहिँ हामीमा हुनु हुँदैन। त्यस्तोलाई मात्रै हामी हेल्थ भनेर भन्छौँ भन्ने कुरा चाहिँ गरेको छ है। र अब हेल्थको आधारमा यसलाई डिफाइन गर्ने हो भने प्र्याक्टिकल्ली त यो अलिकति पोसिबल पनि छैन कति केसमा, स्पेसल्ली डेभलपिङ कन्ट्रिजहरूमा है। र इन्फेक्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ इन्ट्री हो र अथवा डेभलपमेन्ट हो अथवा यो मल्टिप्लिकेसन हो इन्फेक्सन एजेन्टको हाम्रो बडीमा अथवा ह्युमनमा अथवा एनिमलमा भनौँ है। इन्फेक्सन भनेको यो के हो र एउटा इन्ट्री हो, डेभलपमेन्ट हो, सँगसँगै मल्टिप्लिकेसन हो अफ एन इन्फेक्टियस एजेन्टको हाम्रो बडीमा अथवा एनिमलमा। त्यसै गरी थर्डमा कुरा गरौँ हामी प्याथोजिन्सको बारेमा। प्याथोजिन्स भनेको चाहिँ यस्तो खालको अर्ग्यानिजम हो जुन चाहिँ रेस्पोन्सिबल छ क्या रोग लगाउनमा चाहिँ, रोग कज गराउनुमा चाहिँ एकदमै रेस्पोन्सिबल छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामी भन्दछौँ प्याथोजेन्सको क्याटेगोरीमा राख्दछौँ। र फोरमा कुरा गरौँ हामी इन्क्युबेसनको बारेमा। इन्क्युबेसन पिरियड पनि भनिन्छ जसलाई। इन्क्युबेसन पिरियड भनेर त थाहा नै छ हजुरहरूलाई। यो चाहिँ पिरियड हो है बिट्विन द इन्ट्री अफ प्याराजिनस र फर्स्ट डिजिजेसको फर्स्ट सिम्टम्स भएको बेलाको कुरा हो। त्यसै गरी 5मा हामी कुरा गरौँ रिजर्भर भनेको चाहिँ यो चाहिँ अर्ग्यानिजम अथवा यस्तो खालको होस्ट हो जहाँ चाहिँ प्यारासिटिक मेटाबोलिजमहरू चाहिँ मल्टिप्लाई हुने काम गरिरहेको हुन्छ। त्यसै गरी 6मा कुरा गर्न सक्छौँ हामी रेसिस्टेन्सको बारेमा। रेसिस्टेन्स भनेको यो चाहिँ कस्तो हो? एबिलिटी हो क्या। कुनै पनि चिजबाट चाहिँ एफेक्ट गर्छ भने त्यसलाई चाहिँ रोक्न सक्ने क्षमतालाई हामी रेसिस्टेन्स भन्दछौँ। हजुर यो एकदम सिम्पल कुरा छ। यो एकदमै सिम्पल इजी च्याप्टर हो है। त्यसरी भ्याक्सिन छ। भ्याक्सिन भनेको इम्युनो एन्ड बायोलोजिकल सब्सटेन्स हो। यो चाहिँ डिजाइन गरिएको हुन्छ सेल्फ प्रोटिनियन्सहरू चाहिँ प्रोड्युस गर्नको लागि चाहिँ होइन, रोगको अगेन्स्टमा आएर चाहिँ यसलाई लड्नको लागि चाहिँ क्रिएट गरिएको चिज हो। र त्यसै गरी 8मा रहेको छ भ्याक्सिन र भ्याक्सिनेसन है। फरक कुरा हो है। भ्याक्सिनेसन भनेको मेथड हो इन्ट्रोड्युस गरिदिने स्पोरियमहरूको है एनिमलमा, जहाँ चाहिँ एन्टिबायोटिक्सहरू चाहिँ हाम्रो बडीभित्र डेभलप गराइदिने कामलाई चाहिँ हामी भ्याक्सिनेसन भन्दछौँ। र साइन्स चाहिँ डिल्स गर्छ हाम्रो
मोड अफ ट्रान्समिसन अफ इन्फेक्टेड डिजिजेसको जसलाई चाहिँ हामी इम्युनोलोजी भन्छौँ र यसको मेकानिजम छ नि डेभलपिङ प्रोटेक्सन एजेन्ट्स द एट्याकलाई चाहिँ हामी इम्युनोलोजी भनेर भन्दछौँ है इम्युनोलोजी एन्ड इपिआइडिओमी यसलाई चाहिँ इम्युनोलोजी र इम्युनोलोजी भनेर चाहिँ बुझ्नुपर्ने है र टाइप्स अफ डिजिजेसको बारेमा हामी डिस्कस गर्दैछौँ रोग कति प्रकारको हुन्छ मैले डिजिजेसको बारेमा धेरै नभन्नुको कारण मैले अगाडिको भिडियोमा भनिसकेको छु अगाडिको भिडियो प्लिज एकचोटि हेरिदिनु होला टाइप्स अफ डिजिजेसको कुरा गर्नु चाहिँ आउँदाखेरि चाहिँ हाम्रो टाइम र अकरेन्सको आधारमा चाहिँ ह्युमन डिजिजेसलाई दुईवटा क्याटेगोरीमा डिभाइड गरिएको छ कन्जेस्टल डिजिजेस र एक्वायर्ड डिजिजेस भनेर है र कन्जेस्टल डिजिजेस भनेको कस्तो हो congenital diseases यो मेरो ह्यान्डराइटिङ अलिकति फोहोर नै भयो माइन्ड नगरिदिनुहोस् है यो चाहिँ फिजियोलोजिकल अथवा एउटा एन्टोमिनिकल एबनर्मलाइजेसन प्रेजेन्ट हुनु हो पर्सनमा सिन्स यो चाहिँ बर्थ स्टेजमै आउने खालकोलाई चाहिँ हामी कन्जेस्टल डिजिज भन्छौँ यो चाहिँ नेचुरल डिजिजेस भनेर पनि चिनिन्छ जस्तै कि हेमोफिलियाहरू होइन त्यसै गरी डायबिटिज मिलेटसहरू यो चाहिँ के भयो बर्थ हुने बित्तिकै आउने पर्सनमा आउने खालको रोगहरू त्यस्तोलाई हामी कन्जेस्टल डिजिजेस भनेर भन्दछौँ सेकेन्डमा रहेको छ एक्वायर्ड डिजिजेस यो डिजिज चाहिँ एक्वायर्ड भएको हुन्छ ड्युरिङ द लाइफ टाइममा है आफ्टर बर्थ आउने कुरा अब त्यसलाई हामी एक्वायर्ड डिजिज भन्छौँ यसलाई पनि फर्दर डिभाइडेड गरिएको छ कम्युनिकल डिजिजेस त्यसलाई हामी इन्फेक्सनियस डिजिजेस पनि भन्दछौँ त्यसै गरी नन कम्युनिकेबल डिजिजेस भनेर दुईवटा क्याटेगोरीमा छ एक्वायर्ड डिजिजेस है र एमा सुरु गरौँ हामी कम्युनिकेबल डिजिजेसको बारेमा कम्युनिकेबल डिजिजेस अथवा यसलाई के पनि भन्ने भयो रे इन्फेक्टेरियस डिजिजेस भनेर यो चाहिँ ट्रान्समिट हुन्छ एउटा पर्सन टु अर्को पर्सनमा डिफ्रेन्ट वेबाट यस्तोलाई हामी कम्युनिकेबल डिजिजेस भन्ने भयो यो चाहिँ कज हुन्छ माइक्रो अर्गानिजमहरू ओम्सहरूले गर्दा र यो चाहिँ ट्रान्सफर हुन्छ एउटा पर्सन टु अर्को पर्सनमा इजिली र यस्तो चाहिँ यसलाई पनि क्याटेगोराइज गरिएको छ धेरै फर्ममा जस्तै कि भाइरल डिजिजेसहरू होइन ब्यान्डल डिजिजहरू फङ्गल डिजिजेसहरू प्रोटोजन हेलिम डिजिजहरू सेक्सुअल ट्रान्समिटेड डिजिजेसहरू है जस्तै कि हामीले मलेरिया टिबी सुनेका छौँ टाइफाइड सुनेका छौँ स्मल पक्स एड्सहरू यो के भयो कम्युनिकेबल हुनसक्छ कुनै पनि आधारमा चाहिँ यो कम्युनिकेबल हुनसक्छ ट्रान्सफर हुनसक्छ त्यस्तोलाई चाहिँ हामीले भन्ने भयौँ कम्युनिकेबल डिजिजेस भनेर भन्ने भयौँ है र त्यसै गरी नन कम्युनिकेबल डिजिजेसको कुरा गर्न आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नन कम्युनिकेबल डिजिजेस यसमा के हुन्छ यो डिजिज चाहिँ कुनै पनि हालतमा पास आउट हुँदैन एउटा पर्सनबाट अर्को पर्सनमा नि त्यस्तोलाई चाहिँ हामी नन कम्युनिकेबल डिजिजेस भन्छ जस्तै कि माल न्युट्रिसनहरू डिफिसियन्सी डिजिजेस है माल न्युट्रिसनले हुन्छ त्यसै गरी डिजेनरेटिभ डिजिजेस जस्तै कि हार्टको लङ्सको सेन्ट्रल नर्भस सिस्टमको रोगहरू त्यो कम्युनिकेबल छैन क्यान्सर कुनै पनि वेबाट चाहिँ जाँदैन है यो चाहिँ अनकन्ट्रोल ग्रोथ हो टेस्युको त्यसै गरी मेटाबोलिक डिजिजेस है यो चाहिँ मेटाबोलिजममा डिसअर्डर भएर हुने खालको रोगहरू हो है यस्तो खालको चाहिँ हाम्रो नन कम्युनिकेबल डिजिजेस पर्छ त्यसै गरी हामीले अर्को पनि डिस्कस गर्न सक्छौँ सोसियल सिग्निफिकेन्स डिजिजेस भनेर सोसियल्ली सिग्निफिकेन्स डिजिजेस भनेर थर्डमा यो चाहिँ एबनर्मल चेन्ज हो त्यसले चाहिँ हामीलाई डिस्ट्रेस कज गराउँछ होइन सफर गराउँछ होइन कन्सर्न प्रब्लम पर्सनदेखि र हाम्रो वरपरको मान्छेलाई देखेर चाहिँ एउटा खालको एउटा समस्या आउनेलाई चाहिँ हामी सोसियल सिग्निफिकेन्ट डिजिजेस भन्छौँ जस्तै कि स्मोकिङ भनेको सर्कललाई देखेरै गरेको कुरा हो अर्को रक्सी खाने काम त्यसै गरी गरेको हो ड्रग्स लिने काम त्यसै गरी गरेको हो यो चाहिँ सोसियल्ली सिग्निफिकेन्ट भएको डिजिजेसहरू है र अर्को रहेको छ हामी कम्युनिकेबल डिजिजेसको बारेमा चाहिँ अझ डिटेलमा हामी डिस्कस गर्दैछौँ कम्युनिकेबल रोगको बारेमा फर्स्टमा हामी पढौँ टाइफोइड फिभर भनेर जसलाई चाहिँ हामी इन्ट्रिक फिभर भनेर पनि चिन्दछौँ है र यो चाहिँ कन्टिन्युस फिभर हुन्छ एउटा कन्टिन्युड फिभर कज गराउँछ यसलाई चाहिँ एउटा ब्याक्टेरियम सेलोमेन्स टाइफाइड भन्ने चाहिँ यो चाहिँ कमनली फाइन्ड हुन्छ ह्युमनको इन्टेस्टाइनमा जसलाई चाहिँ हामी टाइफाइड भनेर भन्छौँ र यो टाइफाइड चाहिँ ह्युमन इन्टेस्टाइनमा मात्रै बाँच्छ र लिभ गरेको हुन्छ र पर्सन विथ टाइफाइड फिभर
यसले चाहिँ ब्याक्टेरियाहरू क्यारी गरेको हुन्छ ब्लड स्ट्रिममा र इन्टेस्टाइनमा, र यो चाहिँ एक्वेटिक इन्फेक्सन हो इन्टेस्टाइनको। यो चाहिँ एकदमै रेनी सिजनमा एकदम कमन हुन्छ र यसले मेनली एट्याक चाहिँ 1 देखि 15 इयर्स एज ग्रुपका मान्छेहरूले चाहिँ बढी गर्छ है। र त्यसै गरी डिस्ट्रिब्युसनको कुरा गर्नुपर्दाखेरि वर्ल्ड वाइड नै यो डिस्ट्रिब्युसन हुन्छ र यो चाहिँ एसिया, अफ्रिका र ल्याटिन अमेरिकामा चाहिँ अलिक बढी नै छ है। यो चाहिँ मोस्ट कमन हुन्छ रुरल पार्टमा है, वर्ल्डको जहाँसुकै भए पनि, जहाँ चाहिँ वाटर सप्लाई र सेनिटेसन र यो चाहिँ त्यति स्ट्यान्डर्ड नहुने ठाउँमा चाहिँ यसको चाहिँ कज धेरै देखिन्छ। त्यसै गरी यसको कजेटिभ एजेन्ट भनेको चाहिँ स्यामुलस टाइफिन हो। यो चाहिँ एउटा रड सेपको मोटाइल ब्याक्टेरियम हो र यसको मोड अफ इन्फेक्सन चाहिँ कसरी ट्रान्समिट हुन्छ भन्दाखेरि थ्रु द फेसियल र ओरल रुट र युरिनी ओरल रुट दुईटाबाट ट्रान्समिट हुन्छ। र फुड र वाटर चाहिँ एकदम बोर मेटेरियल्स हो, जहाँ चाहिँ कन्टेन्ट हुन्छ फेसेसहरू र इन्फेक्टेड पर्सनले होइन ह्यान्डल गरेको कन्टामिनेन्ट अब्जेक्टहरू त्यस्तोबाट छर्ने हो। र यो चाहिँ थ्रु भेक्टर छ। एक्जाम्पल फ्लाइजहरूले यताउति हिँड्छ होइन, जस्तै गरी त्यो खानामा पर्छ, अनि त्यस्तो गर्दा चाहिँ हाउस फ्लाईहरूले सार्न सक्छ, अरू किराहरूले सार्न सक्छ। र यसको इन्क्युबेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इन्क्युबेसन पिरियड चाहिँ लगभग 2 हप्ता रहेको छ है। र यसको सिम्पटम्स भनेको चाहिँ अथवा क्लिनिकल फिचर्स भनेको चाहिँ पर्सिस्टेन्ट गर्ने हाई फिभर लास्ट 2 or 3 weeks, पेन हुने एब्डोमामा है, इन्फेक्सनले गर्दाखेरि लिभरमा र समस्या ल्याउँछ। त्यस्तै गरी इन्टेस्टाइनहरूले देखाउँछ लेजनको। त्यसै गरी हर्मोन्स र युक्लिटस्टमा प्रब्लम आउँछ होइन, पल्सेसहरू घट्छ, त्यस्तो हुन्छ। र डेथ पनि हुनसक्छ यो मनको है, डेथसम्म लिड गराउन सक्छ। अब यसको डायग्नोसिस कसरी गर्ने भन्दाखेरि चाहिँ डाइजेस्टिसको कुरा आउँदाखेरि वेडल टेस्ट भन्छ। यो चाहिँ इम्युनोबायोलोजिकल डायग्नोसिस हो टाइफाइडको। यो चाहिँ पोजिटिभ आएको 2 weeks पछि स्टार्ट हुन्छ। र यो टेस्ट ब्लड स्क्रमको चाहिँ टेस्ट अफ ब्लड स्क्रम द्याट युजेज एन्ड एब्लिगेसन रियाक्टेड टु डायग्नोसिस अफ टाइफाइड फाइभर भनिन्छ। त्यसै गरी स्टुल कल्चर र ब्लड कल्चर गरेर पनि यो रोगलाई चाहिँ हामी डायग्नोसिस गर्न सक्छौँ। यसको ट्रिटमेन्टको कुरा गर्नुपर्दाखेरि रेस्ट गर्ने, डाइजेस्टेबल सफ्ट डाइट लिने होइन, एन्टिबायोटिक जस्तै कि क्रेमोलोजिन्सहरू लिने होइन, यस्तो धेरै खालको ड्रग्सहरूलाई चाहिँ लिएर हामीले यसलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ अथवा हामी क्योर गर्न सक्छौँ। र प्रिभेन्सन र मेजरको कुरा गर्नुपर्दाखेरि प्रोटेक्सन गर्ने, प्युरिफिकेसन गर्ने, क्लोरिनेसन गर्ने पब्लिक वाटर सप्लाईमा होइन। त्यसै गरी सेनिटरी डिस्पोजल गर्ने, हामी ह्युमेनरी एक्सप्रेसनहरूको प्रपर सेनिटाइजेसनहरू प्रयोग गर्ने, पर्सनल क्लिननेस हाई बनाउने। अब वाटर र फुडलाई फ्लाइजहरूबाट र माइक्रो अर्गानिजमबाट बचाउने त्यस्तो कामहरू हामी गर्न सक्छौँ। र सेकेन्डमा रहेको छ एस्केरियस भनेको चाहिँ कम्युनिकेबल डिजिजेजै हो। यो चाहिँ कमन इन्टेस्टिनल राउन्ड गराउँछ। यो चाहिँ वर्ल्ड वाइड डिस्ट्रिब्युटेड छ होइन, वर्ल्ड वाइडै डिस्ट्रिब्युटेड छ। र कमनली फाउन्ड कस्तो खालको पर्सनमा भेटिन्छ भन्दाखेरि अनहाइजेनिक हेबिटेन्ट हुने मान्छेमा देखिन्छ। यसको कजेटिभ एजेन्ट भनेको आस्करिक लुमेरियस हो। त्यसै गरी यसको मोड अफ इन्फेक्सन भनेको चाहिँ फेसियल ओरल राउट अफ डाइजेसन छ नि, त्यसमा चाहिँ इन्फेक्टिभ एग्सहरू चाहिँ पस्छ फुडमा, वाटरमा र सोइलमा। र इन्क्युबेसन पिरियड्स भनेको चाहिँ लगभग 2 monthको छ युजली। सिम्पटम्स भनेको एब्डोनलमा डिस्कम्फर्ट हुने अथवा पेन हुने हो, डायरियाहरू हुने, भमिटिङ हुने, लस अफ वेट हुने, र मान्छे चाहिँ कमजोर हुने जाने र धेरै खालको कज गर्ने जस्तै कि एपेन्डिसाइटिसहरूको काम गर्ने। यसलाई डायग्नोसिस गर्ने प्रोसेस भनेको चाहिँ स्टुल एक्जामिनेसनै हो। र ट्रिटमेन्ट गर्न सक्छौँ हामीले यसलाई एन्टी एलिमिनेसन ड्रग्स सच एज जस्तै कि मेन्डोजोल्सहरू होइन, त्यसै गरी एन्भेलोजोला भन्ने छ, पाइब्रोजेन है, सेन्ट्राट एसेक्ट्राहरू पर्छ। र यसको प्रिभेन्सन भनेको प्रपर डिस्पोजल अफ ह्युमन फेसेसहरू र इम्प्रुभ गर्ने वाटर र सेनिटेसनको क्वालिटी। र मेटेरियल्स अफ फुडलाई चाहिँ एकदमै प्रपरली वास गर्नु पऱ्यो बिफोर युज गर्नुभन्दा अगाडि। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एजुकेसन दिनु पऱ्यो, पब्लिक एजुकेसन दिनु पऱ्यो। ट्युबरक्लोसिस भन्छ, जसलाई हामी जेनरली टिबी भनेर पनि चिन्दछौँ। यो चाहिँ एकदमै सिरियस क्रोनिक ब्याक्टेरियाले डिजिज गराउने हो। यो चाहिँ एउटा एकदमै सिरियस क्रोनिक ब्याक्टेरिया डिजिज हो। यसलाई कज गराएको हुन्छ माइकोब्याक्टेरियाले। र ट्युबरक्लोसिस
माइकोब्याक्टेरिया ट्युबरक्लोसिसले यसलाई चाहिँ ट्युबरक्लोसिस पनि भनिन्छ। यो चाहिँ प्राइमेरी एफेक्ट चाहिँ यसले लङ्समा हुन्छ र यसले चाहिँ प्लोमिनरी ट्युबुलस कज गराउँछ र ग्लोबल्ली चाहिँ यसले चाहिँ लगभग 5000 पिपुल्सलाई चाहिँ एक दिनमा सम्म मारेको छ है। र नेपालको रुरल एरियामा पनि एकदमै कमन छ र ब्याक्टेरिया छ नि ट्युबरक्लोसिसको यो चाहिँ इनभ्यालिड छ एनी पार्ट अफ बडीमा र यो एकदमै ऱ्यापिडली मल्टिप्लाई हुन्छ र यसले टिस्युलाई डिस्ट्रोय गर्छ र लङ्सलाई चाहिँ फेभरेबल साइड्समा चाहिँ इन्फेक्सन गराउँछ र स्मल ट्युबरक्लोसिस फर्म हुन्छ र यो रिलिज हुन्छ, यसले एउटा टक्सिन रिलिज गर्छ जसलाई चाहिँ हामी ट्युबरक्लोसिन पनि भन्छ, जसले चाहिँ हामीलाई ड्रेडफुल डिजिजेस कज गराएको हुन्छ टिबी जस्तो है। र टिबी पनि धेरै धेरै टाइपका हुन्छन्, जेनरली 2 टाइपका हुन्छन्। एउटा भनेको प्लुमिनरी टिबी, अर्को भनेको चाहिँ एक्स्ट्रा प्लुमिनरी टिबी है। यो चाहिँ साइट अफ इन्फेक्सन चाहिँ लङ्समा मात्रै हुन्छ प्लुमिनरी टिबीमा नि। एक्स्ट्रा प्लुमिनरी टिबी भनेको चाहिँ यसले चाहिँ इन्फेक्सन अरू पार्टको अर्ग्यानमा नि गर्छ एक्सेप्ट लङ्स, जस्तै कि इन्टेस्टाइन बोन्सहरूमा पनि गराउने गर्छ है। र डिस्ट्रिब्युसनको कुरा गर्नुपर्दाखेरि यो वर्ल्ड वाइड डिस्ट्रिब्युटेड छ र त्यसै गरी यो चाहिँ अलिक कमन छ अनएजुकेटेड सोसाइटीमा र स्मोकिङ र टोब्याको च्युइङ पिपुलमा चाहिँ यो चाहिँ अलिक बढी देखिन्छ है, लगभग त्यस्तै मान्छेमा देखिन्छ। त्यसै गरी कजेटिभ एजेन्ट भनेको माइकोब्याक्टेरिया ट्युबरक्लोसिस नै हो। यसको मोड अफ इन्फेक्सन भनेको चाहिँ यो चाहिँ एयरबोर्न डिजिजेस हो है, हावाबाट फैलिने। त्यसरी ड्रपलेट इन्फेक्सन हो, कफिङको थ्रुबाट जान्छ भन्नु खोजेको। त्यसै गरी इन्फेक्टेड स्पेक्ट्रमबाट, त्यसै गरी मिल्क अफ इन्फेक्टेड काउबाट पनि आउँछ र ब्याक्टेरिया चाहिँ स्टे हुनसक्छ हावामा एकदमै लङ टाइमको लागि र माइकोब्याक्टेरिया डस्टमा एकदमै सेभरल मन्थसँगै सर्भाइभ गर्न सक्छ र स्पेक्ट्रमहरूमा लगभग 20-30 घन्टा नै बस्न सक्छ र 1 कफले चाहिँ लगभग 3000 ड्रपलेट्स न्युक्लियाईहरू चाहिँ प्रड्युस गर्छ। यो चाहिँ नियर बाई पर्सनलाई हेल बनाउनको लागि चाहिँ एकदम इनफ ड्रपलेट हो र हि अथवा सी चाहिँ इजिली यसमा चाहिँ इन्फेक्टेड हुन सक्ने भयो होइन त। र यसको इन्क्युबेसनको पिरियडको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ क्वाइट भेरिएबल छ है, फ्रम फ्यु विक्स टु इयर्ससम्म। र ट्युबरक्लोसिस ब्याक्टेरिया चाहिँ रिमेन हुन्छ डोरम्याटमा, टेम्पोरेरीली इनएक्टिभ भएर बसेको हुन्छ टिस्युमा र प्रेसिस्ट गरेको हुन्छ, धेरै वर्षसम्म प्रसिस्ट गरेर रहन्छ है। यसको सिम्टम्स भनेको प्रेसिस्टेन्सको कफ आउनु, 2 हप्तासँग भन्दा बढीसँग कफ खोकी लागिराख्नु, चेस्ट पेन हुनु, हल्का फिभर आउनु, स्पेसल्ली टेम्परेचर चाहिँ राइज हुन्छ इभिनिङ टाइममा र लस अफ एपिटाइट हुनु अथवा वेटहरू घट्नु है। त्यसै गरी एनोरेल भनेको टेन्डेन्सी अफ भमिटिङहरू देखिनु। त्यसै गरी ब्लड सिन चाहिँ स्पेक्ट्रम देखिन्छ रगत चाहिँ ड्यु टु द हेमोसाइटिक भनेको चाहिँ कफिङ अफ ब्लड, खोक्दाखेरि रगत निक्लिनु। डायग्नोसिस भनेको चाहिँ द टेस्ट अफ टिबी करेन्टली इन युज इज म्यानोटोक्सिक्स इन्टरमिडिएट टेस्ट फर एक्स्ट्रा प्लुमिनरी टिबी र स्पेक्ट्रम टेस्ट र एक्सरे अफ लङ्स फर ट्युबुलरी टिबी। ट्रिटमेन्टको कुरा गर्नुपर्दा डिओटिएस भनिन्छ डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सिस्टम अफ एन्टी ट्युबरक्लोसिस ड्रग्स सच एज आइसोनेजेट, रिटाजिमिक्स होइन, स्ट्रेटोफाइनिस र प्याराजेनम एनिड्सहरू पर्दछ। यहाँ चाहिँ 2टा टाइप्सको ड्रग्स हुन्छ र एउटा ब्याक्टेरिया ड्रग्सले चाहिँ अर्कोलाई किल गर्छ र ब्याक्टेरिया ड्रग्स चाहिँ इनहिबिट हुन्छ र मल्टिप्लिकेसन हुन्छ बसायल सेलको है। यसको प्रिभेन्सनको कुरा गर्नुपर्दाखेरि ट्युबरक्लोसिसको यो पेसेन्टले युज गरेको मेटेरियल्सलाई युजै नगर्ने अथवा वास राम्रोसँग गरेर मात्रै युज गर्ने, हाउजिङ र न्युट्रिसन र हाइजिन्समा एकदम इम्प्रुभमेन्ट ल्याउने, प्रपर स्यानिटेसन युज गर्ने, इन्फेक्टेड काउको दुधहरू नखाने। त्यसै गरी BCG भनिन्छ ब्यासिलर साइमेट ग्रिनको भ्याक्सिन लगाउने। त्यसै गरी एजुकेट गर्ने पिपललाई अथवा हेल्थ एजुकेसन दिने भन्ने कुराहरू आउँछ है। ओके, 4थमा हामी डिस्कस गर्नेछौँ लाइचोमाइसिसको, जसलाई हामी कालाजार पनि भनेर भन्दछौँ। कालाजार सुन्नुभएको होला नि। कालाजारलाई चाहिँ नर्मली ब्ल्याक फिभर पनि भनिन्छ है, त्यसलाई डम फिभर पनि भन्छ यो, अथवा यो चाहिँ एकदमै सिरियस खालको ओरिएन्टल डिजिज हो। यो चाहिँ जेनरली इन्डिया, चाइना, मेडिटेरेनियन कन्ट्री र कुनै पार्ट अफ अफ्रिका र साउथ अमेरिकामा चाहिँ धेरै भेटिन्छ र नेपालको इस्टर्न नेपालमा चाहिँ धेरै भेटिन्छ यो, जस्तै कि मधुरी, धनुषा, सप्तरीमा है, बारामा, स्पेसल्ली त्यसको पनि रुरल एरियाजमा भेटिने हो है। त्यसै गरी यो ग्रुपमा चाहिँ डिजिज चाहिँ कहिले कज गराउँछ भन्दाखेरि लिचमेन्सले कज गराउँछ। यो चाहिँ एउटा फ्यामिली अफ प्रोटोजोन हो र यसले चाहिँ मेनली यसको क्लासिफिकेसन चाहिँ को कुरा गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ 3 टाइप्सको अकरेन्स रहेको छ क्लासिफिकेसनको चाहिँ कुरा गर्दा। यसको चाहिँ भिस्कुरल
लेसिमेन्सियस र क्युटेनियस लेसिसमेन्सियस र म्युका क्युटेनियस लेसेन्समेनियस भनेर तीनटा रहेको छ। यो भिस्करल लेसेन्समेनियस भनेको चाहिँ यो चाहिँ ओरिजिन हो क्याभिटी अफ ब्लडबाट, स्पेसल्ली इन द एब्डोमल क्याभिटी अथवा इन्टेस्टाइनमा हुने हो। त्यसै गरी क्युटेनियस लेसिसमेन्सियसको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ एफेक्सन चाहिँ स्किनबाट हुने हो र म्युका एक्ट्रेसस लेसिसमेनियसको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ एफेक्टिङ बोथ माउथ र स्किनमा। डिस्ट्रिब्युसनको कुरा गर्नुपर्दाखेरि यो वर्ल्ड वाइड छ डिस्ट्रिब्युसनमा र यसको पजिटिभ एजेन्ट भनेको चाहिँ लेजेमिनिया डोनेभिया चाहिँ एउटा के हो, इज अ प्याथोजेनिक फिलामेन्ट्स जहाँ चाहिँ ट्रान्सपोर्ट हुन्छ बाई द बाइट्स अफ फिमेल स्यान्डिटिफाई है। र यसको सिम्टम्स भनेको फिभर हो, त्यसै गरी एनेमिया हो, डिफिसियन्सी अफ द हेमोग्लोबिन र रिड्युस हुन थाल्ने आरबिसीको नम्बर, किडनी सुन्निने भन्छ अथवा इन्लार्जमेन्ट भनिन्छ होइन, लिभरहरू सुनिन्छ, स्प्लेनहरू सुनिन्छ, डार्क हुँदै आउँछ स्किनहरू चाहिँ, वेट लस हुन्छ, स्किन लेजन हुँदै आउँछ र यस्तै कुराहरू चाहिँ पर्दछ होइन। त्यसै गरी अब चाहिँ हामी यसको डायग्नोसिसको बारेमा कुरा गरौँ। अब जस्तै कि डिटेक्सन अफ प्यारासाइटिक्स फ्रम ह्युमन लाइफ इज जस्तै कि बोन म्यारोहरू होइन, मेटेरियल्स, स्पिलिन्स, लिभर, किडनीमा आउँछ र यसको ट्रिटमेन्ट गर्न सकिन्छ हामी एन्टिलेजमेन्स ड्रग्स युज गरेर है। जस्तो जुन चाहिँ प्रेलेमेन्ट्स हुन्छ एन्टिमेरिक कम्पाउन्डमा यो ड्रग्सहरू चाहिँ युज गर्ने ट्रिटमेन्टको लागि कालाजारको, र सोडियम एन्टिमाइटिस ग्लुकोज र ग्लाइमोसिक एसिडहरू पनि युज हुन्छ यसको एन्टिबायोटिक्सको रूपमा, यो पनि ट्रिटमेन्टको लागि युज भएको छ कालाजारको। र प्रिभेन्सनको कुरा गर्नुपर्दाखेरि भेक्टर कन्ट्रोल गर्नु पऱ्यो बाई इम्प्रुभिङ हाउसिङ र सेनिटेसन है, र स्प्रे गर्नु पऱ्यो इन्सेक्टिसाइड्सहरूलाई होइन एराउन्ड द ब्रिडिङ एरियामा। त्यसै गरी डिस्ट्रक्सन गर्नु पऱ्यो ब्रिडिङ प्लेसेसहरूलाई होइन, हामीले चाहिँ भोइडिङ गर्नु पऱ्यो जस्तै कि बाइट्स अफ स्यान्डिफी है, जस्तै कि युजिङ मस्किटो नेट्सहरूलाई युज गर्ने, मान्छेलाई चाहिँ हेल्थको त्यसको एजुकेसनको बारेमा दिने। अब हामी डिस्कस गर्दैछौँ एड्सको बारेमा, यो पनि एउटा कम्युनिकल डिजिज हो होइन, र यो चाहिँ कज्ड हुन्छ आरएनए भाइरसले, जसलाई हामी रेट्रोभाइरस पनि भन्दछौँ र यसलाई चाहिँ हामी एचआइभी पनि भन्दछौँ, ह्युमन इम्युनो डेफिसियन्सी भाइरस है। अब यसको बारेमा त मैले धेरै भन्नु पर्दैन होला, हामीले धेरै जुनियर लेभलदेखि पढ्दै आएका कुरा हो है। र यसको थोरै म स्ट्रक्चरको चाहिँ म तपाईँहरूलाई फिगर देखाउँछु, मसँग छ है। र हेर्नुहोस् है, सेमेटिक डायग्राम अफ स्ट्रक्चरको बारेमा तपाईँहरूले एउटा फिगर हेर्न सक्नुहुन्छ, बुकबाट अझ राम्रो फिगर बनाउनु होला है। र यो चाहिँ स्पेरिकल छ सेपमा र 100 देखि 140 न्यानोमिटर छ यसको साइज, र यसमा चाहिँ एउटा कोर हुन्छ जसमा चाहिँ प्रोटिन चाहिँ चिप्ली रहेको हुन्छ, जस्तै कि P24 P18 भनेर है। 2 स्ट्रान्ड हुन्छ जेमिनिन आरएनएको, र यसमा इन्जाइमहरू रिजर्भ्स भएर बसेको हुन्छ, र यसको कोर चाहिँ कभर भएको हुन्छ डबल लेयर अफ लिपिड मेम्ब्रेनले, र यो मेम्ब्रेन चाहिँ कन्टेन्ट हुन्छ 2टा भाइरल ग्लुजियोप्रोटिन चाहिँ यसमा कन्टेन्ट भएको हुन्छ है। डिस्ट्रिब्युसनको कुराहरू आफै हेर्नु होला, वर्ल्ड वाइड फैलिन्छ, पोजिटिभ ग्रोथ रेट्रोभाइरस हो थाहा छ, यसको बारेमा म धेरै कुरा गर्दिनँ। यसको इन्क्युबेसन पिरियड्स भनेको चाहिँ लगभग अनसर्टेन छ, यो फ्यु मन्थदेखि 10 वर्षसम्म रहन्छ अथवा मोरसम्म रहन्छ। एचआइभी चाहिँ इन्फेक्सन चाहिँ डेभलपमेन्ट लिन्छ, यसले एड्सको रूपमा चाहिँ एचआइभी चाहिँ पछि डेभलप भयो। यो कुराहरू मैले गरिनँ, यसको सिम्टम्सहरू हजुरलाई थाहा छ, डायग्नोसिसको कुराहरू पनि अब मैले भन्नु पर्दैन है, यो कुराहरू आफै प्रिपेयर गर्नु होला। ट्रिटमेन्ट भनेको अब के नै छ अब यसको चाहिँ एजोथाइमिन्स भनेको चाहिँ एउटा बेस्ट नोन ड्रग्स हो है, यो चाहिँ ड्रग्स अफ चोइस पनि हो, र अरू एन्टिभाइरल ड्रग्सहरू पनि छ, डायडिन्स र ल्याजेटिन्सहरू। यसले चाहिँ लाइफलाई चाहिँ लङ्गर पार्ने काम गर्ने हो। प्रिभेन्सनको कुरा गर्न पर्दैन है, र त्यो कुराहरू तपाईँहरूलाई थाहा छ, म धेरै कुरा गर्दिनँ एड्सको। र अब म चाहिँ सिधै हेपाटाइटिसपट्टि जान्छु। हेपाटाइटिस भनेको चाहिँ इन्फेक्सन हुने हो लिभरमा, यो चाहिँ कज गराउँछ भाइरसले, र यसमा चाहिँ धेरै भाइरसहरू छ है जसले चाहिँ भाइरल हेपाटाइटिस गराउँछ, जस्तै कि हेपाटाइटिस ए, हेपाटाइटिस बीहरू छ, जस्तै कि यो चाहिँ वेल नोन हेपाटाइटिस हो, र CDE एन्ड G पनि छ, यिनीहरूको चाहिँ लेस आइडेन्टिटी छ ए र बी भन्दा है। र हेपाटाइटिस ए को कुरा गर्नु पर्दाखेरि यसलाई चाहिँ इन्फेक्टियस हेपाटाइटिस पनि भन्छ, यसको डिस्ट्रिब्युसन चाहिँ डेभलपिङ कन्ट्रिजमा धेरै छ। पोजिटिभ एजेन्ट भनेको हेपाटाइटिस ए भाइरस हो, जसलाई हामी एचएभी पनि भन्दछौँ, र यसको मोड अफ ट्रान्समिसनको कुरा गर्नु पर्दाखेरि डाइरेक्ट ट्रान्समिसन हुन्छ पर्सनल कन्ट्याक्ट हुँदाखेरि है। त्यसै गरी इन्डाइरेक्ट ट्रान्समिटेड हुन्छ, जस्तै कि कन्टामिनेट फुडहरू, वाटरहरू लिनाले, र यो चाहिँ जेनरली चाहिँ यो चाहिँ समर रेनी सिजनमा हुन्छ है।
र यसको इन्क्युबेसन पिरियड भनेको चाहिँ 15 देखि 45 दिनसम्म रहेको छ। सिम्पटम्स भनेको लस अफ एपिटाइट्स, एब्डोमल पेन, हेडेक हुन्छ, फिभर हुन्छ, भमिटिङ हुन्छ, जन्डिस एसेक्ट्राको कज आउँछ। डायग्नोसिस भनेको डिटेक्सन गर्नु पर्यो भाइरल प्यारासाइटिसहरूलाई है, स्पेसल्ली भाइट्रल र एन्टिजेन जस्तो कि फेसियल मेटेरियल्स भनौँ। एबनर्मल लिभर फङ्सन टेस्टहरू गर्नु पर्यो है। डायग्नोसिस भनेको चाहिँ ट्रिटमेन्ट भनेको चाहिँ बेड रेस्ट गर्नु पर्यो, सफ्ट नरिसमेन्टहरू चाहिँ रिकमेन्डेड गर्नु पर्यो अथवा युज गर्नु पर्यो। सम इफेक्टिभ ड्रग्स भनेको चाहिँ जस्तो कि ल्यामिनियन, भिडियोल्स, अल्फा इन्टरफियर्स भन्ने छ। त्यसै गरी यसको प्रिभेन्सनको कुरा गर्नु पर्दाखेरि इम्प्रुभ गर्नु पर्यो पर्सनल हाइजिनलाई र कम्युनिटी हाइजिनलाई। प्योर ड्रिङ्किङ वाटर लिनु पर्यो, एभोइड गर्नु पर्यो कन्टामिनेट फुडहरू लिनलाई है। भ्याक्सिनेसन लाउनु पर्यो हेपाटाइटिसको, र यसलाई चाहिँ पब्लिकमा एकदम एजुकेसन बढाउनु पर्यो है। सिक्का चाहिँ हेल्थ कम्युनिटीमा एजुकेसन छर्नु पर्यो। ल अब हेपाटाइटिस बीको कुरा गरौँ। यसलाई चाहिँ हामी स्पेरियम हेपाटाइटिस भनेर पनि चिन्दछौँ। यो चाहिँ डेभलपिङ कन्ट्रिजमै भेटिन्छ। यसको पनि कजेटिभ एजेन्ट भनेको चाहिँ हेपाटाइटिस बी भाइरस हो, एचबिभी भनेर भनिन्छ यसलाई। र मोड अफ ट्रान्समिसन भनेको चाहिँ ब्लड ट्रान्समिसनबाट निडल्सहरू सेयर गर्नाले होइन, सिरिन्ज निडलहरू सेयर गर्नु भएन। त्यसै गरी प्यारेन्टल ट्रान्समिसन भनेको मदरबाट बेबिजमा आउने हो, त्यसरी पनि हुन्छ। र जब कन्ट्याक्टमा आउँछ बडी सेक्रेसन जस्तो कि सिमेन्सहरूको, स्यालिभाहरूको, स्विट ब्रिस्ट मिल्कबाट पनि सर्छ है, टियर्स यस्तोबाट पनि सर्छ। त्यसरी इन्क्युबेसन पिरियड भनेको चाहिँ यसको 40 देखि 20 दिनसम्म रहेको छ, 20 देखि 40 डेजसम्म हुन्छ। सिम्पटम्स भनेको एपिटाइट घट्ने, एब्डोमल पेन हुने, टाउको दुख्ने, फिभर आउने होइन, नसेस भनेको भमिटिङहरू हुने, जन्डिस र कोलेरिन जस्तो लिभर डिजिजेस कज गराउने होइन, लिभर क्यान्सरमा पनि क्रिएट गर्छ लिभरको। त्यसै गरी डायग्नोसिस भनेको चाहिँ लिभर बायोप्सी हो, एब्नर्मल लिभर्स र फङ्सनल टेस्टहरू गराउने। त्यसै गरी ट्रिटमेन्टको कुरा गर्नु पर्दाखेरि इफेक्टिभ ड्रग्सहरू युज गर्ने जस्तो कि अल्फा इन्टरफेरेन्स भन्ने छ। त्यसै गरी एड्रोमल फाइबर एसेक्ट्राहरू पर्दछ। प्रिभेन्सन भनेको भ्याक्सिनेसन लाउने, हेपाटाइटिसको प्रपर ह्यान्डलिङ गर्ने, ब्लड त्यो कन्टामिनेट ब्लडहरूलाई पिपुलहरूलाई एजुकेटेड दिने, एकदमै सरै सकिहाल्यो है। ओके, अब हामी चाहिँ नन कम्युनिकेबल डिजिजेसको बारेमा डिस्कस गरौँ है। नन कम्युनिकेबल डिजिजेस, जसलाई फर्स्टमा हामी क्यान्सरको बारेमा डिस्कस गर्दैछौँ है। अब क्यान्सरको बारेमा नि तपाईँहरूले अब एकदम यङ एजदेखि नै पढ्दै आउनु भएको छ है। अब क्यान्सर भनेको एउटा यस्तो खालको डिजिजेस हो जसमा चाहिँ डाइनामिक चेन्जेस आउँछ ह्युमनको जिनिसमा। र यसको क्यारेक्टरिस्टिक्स कस्तो छ भन्दाखेरि अनकन्ट्रोल ग्रोथ हुन्छ, ट्युमरहरू डबलिङ हुँदै जान्छ टाइम अनुसार, जेनेटिक चेन्ज आउँछ, मेटास्ट्याटिक हुन्छ। मेटास्ट्याटिक भनेको के हो थाहा छ तपाईँहरूलाई? क्यान्सर सेलहरू स्प्रेड हुने क्या एउटा अर्ग्यानबाट अर्को अर्ग्यानमा। र त्यसै गरी इन्भ्यासिभनेस भन्छ, त्यो भनेको थाहा छ? एक्टिभली डिस्ट्रोय हुनु है, वरपरको टिस्युहरूलाई एकदमै एक्टिभली डिस्ट्रोय गरिदिनु हो। त्यसै गरी एबनर्मल मास अफ सेल छ, त्यसले चाहिँ रिजल्ट दिन्छ फ्रम अनकन्ट्रोल सेल डिभिजन, त्यसलाई हामी ट्युमर पनि भन्दछौँ। र यो ट्युमरहरू चाहिँ क्यान्सरियस छैन, तर एकर्डिङ टु द नेचर यसको ग्रोथ चाहिँ ट्युमरसको चाहिँ दुईवटा टाइपको छ। एउटा भनेको चाहिँ बिङ अथवा नन म्यालिग्नेटेड ट्युमर, त्यसै गरी अर्को चाहिँ म्यालिजिनेट ट्युमर। अब बिङ अथवा नन म्यालिजिनेट ट्युमरको बारेमा डिस्कस गरौँ। यो चाहिँ यस्तो खालको टाइप हो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि लोकलाइजहरू चाहिँ कनेक्टिभ टिस्युमा र नर्भ्समा स्प्रेड हुन्छ र हाम्रो अरू पार्टको बडीमा नि फैलिन्छ। त्यसलाई चाहिँ हामी हाम्रो अरू बडी पार्टमा चाहिँ स्प्रेड हुँदैन, सरी है, हाम्रो अरू बडी पार्टमा चाहिँ स्प्रेड हुँदैन, त्यस्तोलाई चाहिँ हामी नन म्यालिजिनेट ट्युमर भनेर भन्दछौँ। त्यसै गरी बिङ इज अ माइल्ड, यो भनेको नट सिरियसको कुरा गर्न खोजेको। यो ट्युमर चाहिँ कज गर्छ, माइल्ड क्यान्सरहरू गर्छ। त्यसै गरी यिनीहरू चाहिँ हार्मलेस पनि छ है, र यो चाहिँ रिकभर्ड हुन्छ सर्जिकल मेथडबाट। र बट टाइम टु टाइम यो चाहिँ डेन्जरस पनि हुनसक्छ है, यसको ओरिजिनको वरपरका चाहिँ डेन्जरस पनि हुनसक्छ, जस्तै कि ब्रेनहरूतिर है। त्यसै गरी म्यालिजेन्ट ट्युमर भनेको चाहिँ यस्तो खालको ट्युमर हो जहाँ चाहिँ कन्फाइन्ड हुन्छ यसको ओरिजिन टिस्यु, र यो चाहिँ क्यारिड आउट हुन्छ अरू बडीको पार्टमा पनि है, बडी लिम्स हुँदै यो चाहिँ ट्राभल गर्दै जान्छ। र मेजिलेटेड मिन्स चाहिँ यसले चाहिँ डेड पनि कज गर्न सक्छौँ है, त्यसै गरी यसलाई चाहिँ डेडली क्यान्सर पनि भनिन्छ। र यसले चाहिँ यो चाहिँ अनकन्ट्रोलली मल्टिप्लाई हुँदै जान्छ क्या, र इन्फेक्सन चाहिँ ग्रोथ हुन्छ, डबल हुँदै जान्छ पोटेन्सियलहरू। र यसलाई चाहिँ हामी के पनि भन्दछौँ भन्दाखेरि मेटास्ट्याटिक्स पनि भनेर भन्दछौँ। र टाइप्स अफ क्यान्सरको कुरा गर्नु पर्दाखेरि क्यान्सरस ट्युमर्सलाई चाहिँ हामी क्लासिफाई गर्न सक्छौँ तिनीहरूको ओरिजिन र तिनीहरूको हिस्टोलोजिकल क्यारेक्टरको आधारमा, जस्तै क्रान्सिगोस होइन, स्यार्कोमस, ल्युक्रोमियस भनेको चाहिँ यिनीहरूलाई चाहिँ यसरी क्लासिफाइड गरिएको छ। अब यो कार्सिनोमस भनेको चाहिँ यो चाहिँ मिलाग्मेन्ट ग्रोथ हो, कहाँनिर भन्दाखेरि इक्टोडर्मिनल टिस्युमा, जस्तै कि ब्रेस्ट क्यान्सर हुनु, स्किन क्यान्सर चाहिँ यो चाहिँ कार्सिनोमसमा पर्यो। त्यसै गरी
स्यारकोमस भनेको चाहिँ ट्युमर ओरिजिनेट हुने हो कहाँबाट मेसोड्रमबाट र यसले चाहिँ बोन क्यान्सर र मसल क्यान्सरहरू कज गर्छ। त्यसै गरी ल्युम्फोमसको कुरा गरे हामीले ल्युकामिनिस भनेको चाहिँ यो चाहिँ ट्युमर ओरिजिनेट हुने हो ब्लडमा र लिम्फेटिक सिस्टममा। यसलाई चाहिँ हामी ब्लड क्यान्सर पनि भनेर भन्दछौँ। डिस्ट्रिब्युसनको कुरा गर्नुपर्दा यो चाहिँ वर्ल्ड वाइड डिस्ट्रिब्युट छ र कमन छ अनएजुकेटेड सोसाइटीमा। र कजेटिभ एजेन्ट भनेको टोब्याको च्युइङ र स्मोकिङ पिपुलकै लागि चाहिँ यो क्यान्सर धेरै हुन्छ जसले चाहिँ लङ क्यान्सर बढी गराएको हुन्छ होइन। त्यसै गरी लिभर क्यान्सर गराउँछ त्यो रक्सी धेरै खाने मान्छेलाई। त्यसै गरी डायट्री फ्याक्टर भनेको जस्तै कि स्टोमक क्यान्सरहरू गराउँछ। त्यसै गरी सनलाइट भेडिएसन भनेको चाहिँ त्यसले चाहिँ स्किन क्यान्सर चाहिँ कज गराएको हुन्छ है। त्यसै गरी धेरै टाइपको क्यान्सरहरू छ, ब्लड क्यान्सर, ब्रेस्ट क्यान्सर एसेक्ट्रा छ। यसको सिम्टम्स भनेको चाहिँ अर्ली इन्फेक्सन चाहिँ खासै केही पनि साइन देखाउँदैन। तर पोसिबल सिम्टम्सहरू चाहिँ के हो भन्दाखेरि चाहिँ प्रिसक्सन कफ हुनु, स्मोकर्सहरूको लागि चाहिँ कफ खोकी लाग्नु है, ऱ्यापिड चेन्ज हुनु फर्ममा, एपियरेन्समा, ग्रोथमा अथवा मोल अथवा वार्टमा है। त्यसै गरी हार्ड एरिया हुनु यसको ब्रिस्टमा। त्यसै गरी अनएक्सपेक्टेड लस हुनु वेटमा है, अथवा अस्वेलिङ अथवा सोर अफ थ्रोट हुनु द्याट डज नट गो इजिली। त्यसै गरी अनयुजुअल ब्लिडिङहरू हुनु, डिस्चार्ज हुनु होइन, त्यसलाई हामी क्यारिबल क्यान्सर भन्छौँ। त्यसै गरी डायग्नोसिसको कुरा गर्नुपर्दाखेरि हिस्टोप्याथोलजिकल एक्जामिनेसन अफ बायोस्फियर अफ द ग्रोथको कुरा गरौँ। यो युजली चाहिँ ल्याबोरेटरी टेस्टहरू गर्नाले, एक्सरेहरू, एमआरआई गर्नाले चाहिँ यसको डायग्नोसिस गर्न सकिन्छ। र ट्रिटमेन्ट भने चाहिँ अर्ली ट्रिटमेन्ट पायो भने चाहिँ क्यान्सर कन्ट्रोल हुन सकिन्छ। तर अलिकति पछि भयो भने सकिँदैन भन्ने कुरा हामीलाई थाहा नै छ है, यो जेनरल कुराहरू भइहाल्यो। र रेडिएसन र रेडियोथेरापी भन्ने पनि छ जसले चाहिँ हामीलाई चाहिँ क्यान्सर यो चाहिँ एक्सपोजर अफ क्यान्सरियस पार्टको बडीमा चाहिँ एक्सरे दिएर चाहिँ यसलाई चाहिँ डिस्ट्रोय गर्दै लाने हो। ऱ्यापिडली ग्रोइङ सेललाई चाहिँ हाम्रो अरू सराउन्डिङलाई चाहिँ हार्म नगरिकन चाहिँ रे दिन नि हो। यस्तो टाइपको ट्रिटमेन्टलाई हामी रेडियोथेरापी अथवा रेडिएसन भन्छौँ। अर्को भनेको अपरेसन छ। जेनरली ट्युमर र क्यान्सर सेलहरू चाहिँ सर्जिकल्ली रिमुभ हुनसक्छ। त्यसै गरी केमोथेरापी छ। त्यसै गरी एन्टी क्यान्सर ड्रग्सहरू पनि छ कन्ट्रोल गर्ने क्यान्सरलाई। तर केमोथेरापी ड्रग्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि कार्बोप्लाटिन हुन्छ, किस्मोप्लाटिन एसेक्ट्राहरू हुन्छ र एन्टिबायोटिक्सहरू पनि हुन्छ र एसिटोमाइनिस, माइथ्रोमिन्स एसेक्ट्रा पर्दछ। त्यसै गरी हर्बल थेरापी भनेको चाहिँ सर्टेन मेडिकल प्लान्ट्सहरू युज गरेर जस्तै कि कन्ट्रोल गर्न सकिन्छ। र नाउडेज चाहिँ टक्सल आर बिङ युज एन एन्टी क्यान्सर ड्रग्स। र त्यसै गरी कतिजनाले चाहिँ प्रिभेन्टिभ्स अफ म्यारिजुना कन्ज्युम गर्यो भने नि हुन्छ भन्छ। तर मेडिकली चाहिँ मलाई पनि आइडिया भएन है। प्रिभेन्सनको कुरा गर्नुपर्दाखेरि अल्कोहल र टोब्याको कन्जम्सन चाहिँ खानु भएन। त्यसै गरी चुरोट खानु भएन, रक्सी खानु भएन। पर्सनल हाइजिनिक र प्रिभेन्ट गर्नु पऱ्यो हाई रेडिएसनबाट। त्यसै गरी एभोइड गर्न थाल्नु पऱ्यो सिग्रेसन सब्सटेन्स जस्तो कि ड्रग्स लिनु भएन, कलर एकदमै खानेकुराहरूलाई एकदम रङ हालेर खानु भएन, स्पाइसी फुड खानु भएन, कस्मेटिक्सहरू धेरै युज गर्नु भएन, एयर पोल्युसन एभोइड हुनु पऱ्यो भन्नु मतलब सिटी एरियामा नबसिकन अलिकति पर बस्न थाल्नु पऱ्यो। मोडरेट एक्सर्साइजहरू गर्दै जानु पऱ्यो। क्यान्सरको चान्सेस चाहिँ घटाउँछ रेगुलर एक्सर्साइजले, केही न केही म्याटर गरिरहेको हुन्छ। र रेगुलर मेडिकल चेकअप गर्नु पऱ्यो अलिकति एज पुगेको मान्छेहरूले। र पिपुलहरूमा चाहिँ अलिकति हेल्थ एजुकेसनको बारेमा चाहिँ हामीले आइडिया दिँदै जानु पऱ्यो है। र यति नै पढौँ आजको लागि। र आजको लागि यति पढौँ होइन, यति पढ्यो भने चाहिँ लगभग हामीले सबै नै यो पोर्सनबाट सबै कुराहरू कभर गऱ्यौँ है। एचएससी सिलेबसको अथवा एनएबी सिलेबसको सरी है। र तपाईँलाई कुनै डाउट छ, कन्फ्युजन छ, नोट्स चाहिएको छ भने प्लिज हामीलाई सम्झिनु होला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ बाइ गाइस, सी यु इन नेक्स्ट भिडियो।